उत्पादन प्रविधि अवसर र रोजगार कृषि र कृषकको समस्या हाम्रो सरोकार नमस्कार दर्शकबिन बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम कृषि उद्यममा स्वागत छ म कपिल खड्का कृषि क्षेत्रको अवस्था गतिविधि प्रगति र समस्याहरू प्रस्तुत गर्ने क्रममा आजको कृषि उद्यमको श्रृङ्खलामा हामीले नेपालमा खरायो पालन व्यवसाय सम्बन्धी सामग्री लिएर उपस्थित भएका छौँ दर्शकबिन यति बेला म काठमाडौँ चोबारमा आइपुगेको छु जहाँ खरायो पालन व्यवसाय सञ्चालन भइरहेको छ विगत लामो समयदेखि खरायो पालन व्यवसायमा संलग्न हुनुभएका एक कृषक र सफल व्यवसायी मसँग हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रम कृषि उद्यममा स्वागत गरौँ सर स्वागत छ हजुरलाई धन्यवाद ठिक छ तपाईँको फार्ममा हामी आइपुगेका छौँ होइन सुरुमा छोटो परिचय राखिदिनुहोस् हजुरको त्यसपछि बुनियादी रूपमा अरू कुराहरू राख्छु मेरो अमृत सुब्बा हो खास घर चाहिँ मेरो धनकुटा हो तर म यहाँ निकै समय भयो काठमाडौँ बसेको अनुग्रह मल्टिपर्पज एउटा फार्म खोलेर बसेको छु अहिले अनुग्रह मल्टिपर्पज फार्म भनेर चाहिँ तपाईँले फार्मको नाम राख्नु भएको छ अनुग्रह मल्टिपर्पज फार्ममा चाहिँ तपाईँले खरायो पालन सँगसँगै अरू पनि कामहरू गरिरहनु भएको छ के काम गरिरहनु भएको छ गरेको छु अहिले एक नम्बरमा खरायो राखेको छु दुई नम्बरमा बाख्रा छ तिन नम्बरमा बट्टै चारा छ चार नम्बरमा मेरो कुखुरा छ पाँच नम्बरमा मेरो टर्की छ नम्बरमा मेरो हाँस छ सात नम्बरमा टमाटर खेती छ भनेपछि तपाईँको नाम फार्मको नाम मल्टिपर्पज फार्म नामअनुसार काम पनि त्यही अनुसार गरिरहनु भएको छ होइन ठिक छ सुरुमा चाहिँ तपाईँले सुन्नमा हजुर आफैले पनि भन्नुभयो होइन खरायो पालनबाट चाहिँ स्टार्ट गरेको भनेर होइन अहिले हामी विशेष गरी खरायोमै केन्द्रित रहेर कुराकानी गरौँ है खरायो पालनमा चाहिँ तपाईँ लाग्नुभएको कति समय भयो मैले खरायो पाल्नु सुरु गरेको चाहिँ दुई वर्ष भयो तर मैले खरायो पाल्छु भनेर छिरेको चाहिँ होइन तर म टमाटर र कुखुरा पाल्छु भनेर टमाटर खेती कुखुरा पाल्दै जान्छु भनेर चाहिँ मैले चाहिँ सुरु गरेको तर खरायो चाहिँ एउटा साथीले मलाई ल्याएर दिनुभयो तिन चारवटा खरायो म पाल्न सकिनँ तपाईँ पाल्नुहोस् ठाउँ पनि छ भनेर दिनुभयो त्यसपछि मैले खरायो पाल्न थालेँ पाल्न थालेपछि अब यसलाई त बढ्दै गयो बढ्दै गएपछि मैले के गर्ने त अब यसलाई कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ होइन यसलाई व्यवसायिक रूपमा कसरी पाल्न सकिन्छ भनेर युट्युबमा खोजेर हेर्दाखेरि मैले रेबिट नेपालदेखि लिएर अब धेरै इन्डियाको आस्था रेबिट फार्महरू देखेर मैले चाहिँ निकै उत्साह पाएँ अनि यसले चाहिँ पाल्न सकिने रहेछ बजार पनि त होला नि भन्ने कुरा हिसाबले चाहिँ मैले खरायो पालन सुरु गर्न थालेँ मैले कतिवटाबाट सुरु गर्नुभएको थियो लगानी कति गर्नुभएको छ र अहिले खरायो पालनमा चाहिँ विशेष गरी अहिलेसम्म आइपुग्दा चाहिँ लगानी कति पुगेको छ मेरो खरायोको अहिले लगानी चाहिँ मेरो थुप्रै भइसकेको छ खास मल्टी भएको कारणले अहिले 20-25 पुगिसकेको छ तर मेरो अहिले खरायो मसँग अहिले 800 चन्चुन छ अस्ति मैले 200 बेचिसकेँ 900 भन्दा बढी थियो कतिवटा सुरु गर्नुभएको पाँचवटादेखि लिएर पाँचवटा ल्याइदिनु भयो त्यसपछि अर्को एक ठाउँबाट पनि मैले पाँचवटा ल्याएर सुरु गरेँ सुरु गरेपछि चाहिँ मैले दसवटा भयो दसवटाबाट चाहिँ सुरु गरेँ भनौँ न अब त्यहाँदेखि चाहिँ सुरु गरेको अहिले मसँग अहिले 800 मसिनोसँग 800 छ भनेपछि खरायोको माग अहिले बजारमा कस्तो छ विशेष गरी खरायो पालनमा तपाईँ लाग्नु भएको कारणले गर्दाखेरि चाहिँ होइन माग र यसको अहिले पूर्ति कसरी गरिरहनु भएको छ तपाईँले खरायोको माग चाहिँ अहिले मैले चाहिँ मसँग अहिले साइन्स ल्याबले उठाइराख्नु भएको छ महिनाको 35-40 उठाउनुहुन्छ होइन अनि अरू मासु खानेहरूले पनि माग्नुहुन्छ अनि अरू अब घरेसी अब एउटा दुई चारवटा पालेर यसो घरमा सोको लागि पाल्नेहरूले पनि लान्छन् तर मैले चाहिँ के विचार गरेको छु भने अहिले
अस्ति मैले बिगमारमा कुरा गर्दाखेरि बिगमारले चाहिँ फ्रोजन गरेर दिनुहोस् म मासु लिन्छु दिनमा 20 केजी दिनुहोस् भने अब मैले 20 केजी दिनु त म सक्दिन 800 वटा खरायोले मैले 20 केजी मासु त दिन सक्दिन त्यसकारणले उहाँसँग मैले कुराकानी गरिन अब पछि विचार गरौँला यो चाहिँ अहिले चाहिँ दिन सक्दिन भनेर भन्ने मैले भनेपछि माग अत्याधिक छ पूर्ति चाहिँ तपाई किसान दाजुभाइले गर्न नसकेको अवस्था हो अहिले सकिँदैन सक्दैन किनभने हामीले बजारमा एउटा ल्याब टेस्ट गरेर फ्रोजन गरेर प्याकिङ गरेर खरायोको मासु बेच्ने हो भने बजार धेरै छ जस्तो लाग्छ मलाई किनभने हामीले अहिले मैले दिन सक्दिनँ किनभने फ्रोजन गरेर मैले बाँड्न थालेँ भने मार्केटमा म दिन सक्दिनँ रेबिट नेपालले पनि त्यही भनेको छ किनभने मैले यो खरायो पाल्दै जाँदाखेरि अनुभव गरेको कुरा हो धेरै मासुहरू माग्छ होइन हामीले अब त्यो उमेर नपुगेको खरायो मारेर दिन सकिँदैन अनि त्यस कारणले चाहिँ अहिले मासुको माग चाहिँ धेरै छ र अर्को कुरा खरायो पाल्दाखेरिको एउटा फाइदाको कुरा चाहिँ स्वास्थ्यलाई पनि राम्रो रहेछ र एउटा यो खरायोको पिसाबको सेन्टले चाहिँ दमलाई पनि ठिक हुने रहेछ अर्को कुरा रुगा पनि त्यति नलाग्दो रहेछ मलाई धेरै रुगा लाग्ने मान्छे हो म होइन तर यो खरायोको पिसँग घुलमेल भएर काम गर्दाखेरि चाहिँ उसको त्यो पिसाबको सेन्ट गनाउँ चाहिँ गनाउँछ तर त्यो सेन्टले गर्दाखेरि त्यो मलाई रुगा यसपटक लागेकै छैन पालन गर्दाखेरि चाहिँ स्वास्थ्यलाई पनि आफैमा राम्रो भयो हो होइन मासु चाहिँ यसको कतिको फाइदाजनक छ स्वास्थ्यलाई मासु चाहिँ यो त अब विश्वमा व्हाइट मिट भनेर गनियो होइन अब मासु कसैलाई यो जानेर खान्छ भने त यो मासुबाट धेरै फाइदा हो अब मलाई के रोग लागेको छ मलाई थाहा छैन नि म अहिले तन्दुरुस्त छु होइन तर अब मलाई सुगर लाग्नु लागेको छ अथवा मलाई प्रेसर हुनु लागेको छ हाई प्रेसर आउनु लागेको छ मैले खसीको मासु बाख्रा मासु मजाले खाइदिएँ भने त म लडिहाल्छु नि होइन तर मैले खरायोको मासु खाएँ भने मलाई कुनै रोगले पनि असर परेन किन म व्हाइट मिट होइन त्यस कारणले खरायोको मासु खानु चाहिँ एकदम स्वास्थ्यलाई राम्रो छ अब अलिकति प्रोसेसमा जाउँ खरायो पालनको प्रोसेसमा जाउँ होइन विशेष गरी खरायो पालनमा चाहिँ गर्दाखेरि चाहिँ हामीले खोरको संरचना कस्तो बनाउनुपर्छ यो केही सुझाव दिनुहोला खोर बनाउँदाखेरि खरायो पाल्दाखेरि थोरै ठाउँले पनि पुग्छ किनभने हामीले स्टेप स्टेप गरेर यस्तो स्टेप स्टेप गरेर हामीले पाल्न सक्छौँ घररा सिस्टम गरेर पिसाब दिसाबहरू त्यहीँ घरमा झर्ने र जाली लाएर चाहिँ खरायो पाल्यौँ भने एकदम यो चाहिँ एकदम सस्तो खालको यो खोर होइन सस्तो खोर बनाएर पनि हामी पाल्न सक्छौँ र अर्को आधुनिक किसिमले हामी जानु पनि सक्छौँ होइन जस्तै अब नयाँ नयाँ खोरहरूले आएको छ अहिले केचहरू आएको छ चाइनाबाट नयाँ नयाँ अब आधुनिक खोरहरू आएको छन् त्यो किनेर पनि हामी पाल्न सक्छौँ तर हामीसँग पैसा छैन होइन सबैभन्दा ठुलो पैसा हो हामीसँग थोरै पैसा छ तर गर्ने हाम्रो आँट हुँदैन होइन थोरै पैसाले हामी आँट गर्नै सक्दैन तर थोरै पैसाले कसरी गर्ने भन्ने हिसाबले चाहिँ यस्तो खोरहरू बनाउने खरायो पालन गर्न सकिन्छ संरचना हजुरले भनि नै हाल्नुभयो दाना पानीको हिसाबमा चाहिँ दाना चाहिँ के खुवाउनुपर्छ यसलाई पानीको चाहिँ कसरी मिलाउनुपर्छ यो पनि बताइदिनु दाना चाहिँ अब हामीले चाहिँ मैले एक टाइम खुवाएको छु जस्तै जौ भुटेर होइन अनि यसमा चाहिँ के अरे कुनै अब हामीले अरू दानाहरू लिएर पनि हामी खुवाउन सक्छौँ जस्तै कुखुराले खुवाउने दानाहरू पनि खुवाउन सक्छौँ त्यस कारणले अर्को कुरा यो चनाहरू भिजाएर होइन पुरानो चनाहरू बिग्रेको चनाहरू चाहिँ नबिकेको चनाहरू ल्याएर हामीले भिजाएर खुवाउनु पनि सक्छौँ अर्को कुरा गाजरहरू काटेर खुवाउन सक्छौँ र यिनीहरूलाई घाँस बढी खान्छ हामीले एक टाइम दाना दिने र अरू बेला चाहिँ घाँसै दिएर चाहिँ हामी हुर्काउन सक्छौँ ठिक छ यो दाना पानीको कुरा पनि भयो अब खासमा खरायो पालन हामीले गइसकेपछि व्यावसायिक रूपमा गइसकेपछि त भोलि संरचना तपाईँले भनिहाल्नुभयो र अब ब्रिडिङको कुरा पनि आउँछ यसमा होइन ब्रिडिङमा चाहिँ यसको प्रोसेस कस्तो छ प्रक्रिया कस्तो छ खरायोले चाहिँ अब हामी सुन्न पनि आएको छ देख्न पनि छौँ एकदमै चाँडै पनि ब्रिडिङ गर्छ खरायोले होइन यसको मिलाउने तरिका चाहिँ के हो खरायो पालनमा अब यसको जुन बच्चाहरू पाउने बेलामा जस्तै बच्चा पाइसकेपछि हामीले 10 दिनमा भाले लगाउने होइन 10 दिनमा भाले त्योभन्दा अगाडि पनि लाउन सक्छौँ तर त्योभन्दा अगाडि चाहिँ हामी धेरै गाह्रो हुन्छ माउलाई त्यस कारणले हामी 10 दिनमा लगाउने हो त्यतिखेर बच्चा पनि भुत्ला आइसकेको हुन्छ भुत्ला आइसकेपछि त्यो बच्चा के अरे भालेले खाँदैन त्यसमा हामीले भाले लगाउने हो लगाइसकेपछि 10 दिन बिचदेखिले त्यसको ठिक 30 32 दिनभित्रमा खरायोले बच्चा पाउँछ होइन त्यस कारणले 40 दिनको फरकमा हामीले बच्चा निकाल्न सक्छौँ होइन खरायोको त्यस कारणले खरायोको त्यति रोग पनि छैन
होइन खरा राम्रोसँगले उनीहरूलाई के अरे हामीले दाना पानी मात्रै दिनुपर्छ, त्यो बच्चालाई हामीले स्याहार सुसार गरिरहनु पर्दैन, उसको भुतलाई आफै काटेर चाहिँ उसले चाहिँ छोपेर चाहिँ हुर्काइरहेको हुन्छ। त्यस कारणले खरायोमा पाल्नमा होइन एकदम राम्रो पनि छ, खरायो पाल्दाखेरि फाइदा पनि छ। समस्याहरू हरेक क्षेत्रमा रहेका हुन्छन् जसलाई सही मूल्याङ्कन गर्न सके मात्र व्यवसायले फड्को मार्छ। खरायो पालन व्यवसायमा पनि समस्याहरू छन्। यस क्षेत्रमा रहेको समस्या र समाधानको उपाय समेटिएको कुराकानीसहितमा आउनेछु, तर एकैछिनको विश्रामपछि। कार्यक्रम कृषि उद्यम हेर्दै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ। हामी आजको कृषि उद्यमको श्रृङ्खलामा नेपालमा खरायो पालन व्यवसाय सम्बन्धी चर्चा गरिरहेका छौँ। यस क्षेत्रमा रहेको समस्या र समाधानको उपाय समेटिएको कुराकानी अबको क्रममा। खरायो पाल्दाखेरि मेन समस्या चाहिँ के छ भने, जुन पाल्दै लाँदाखेरि आफूले त्यो कन्ट्रोल गर्न सकेन भने, जस्तै अब यसलाई चाहिँ हार्नासा भन्छ, हार्नासा छुटाउनु पर्ने हुन्छ। जस्तै बाउ छोरी होइन, चेली माइती होइन, आमा छोरा यसरी मिसाउनु हुँदैन। यो समस्या हो मेन कुरो। काम गर्नेहरूले त त्यो विचार गर्दैन, त्यस कारणले पहिले नम्बर काम गर्नेहरूलाई खरायो पाल्दाखेरि उनीहरूलाई चाहिँ यो कुरामा चाहिँ उनीहरूलाई जानकारी गराएर उनीहरूलाई चाहिँ तालिम दिनुपर्छ। भनेपछि खरायोमा चाहिँ जेनेरेसन ग्याप चाहिँ हुनुपर्छ भन्नु हुनुपर्छ। कतिको जेनेरेसन ग्याप हुनुपर्छ यसलाई? जेनेरेसन ग्याप त निकै नै हुनुपर्छ, जस्तै अब मिसाउनै हुँदैन होइन। कति वर्षको ग्याप चाहिन्छ यसको? चाहिँ अब जान्छ होला 9-10 वर्ष त मिलाउनै पर्छ। त्यसरी 9-10 सकभर चाहिँ उनीहरूलाई चाहिँ त्यसरी राख्नै हुँदैन। जस्तै चेली माइती अब आमा छोरा जस्तो मिलाउनै हुँदैन। सबैभन्दा पहिले मानिसले बुझेको छैन, सबैभन्दा पहिले बुझाउनु पर्ने हामीले प्रष्ट बुझाउनु पर्छ। मैले धेरै साथीहरूलाई बुझाएको छु, धेरै ठाउँमा मैले बुझाएको छु। किनभने यो खरायोको मासु खानुहोस्, हामी मासु खान्छौँ, तर मासु खाँदाखेरि रेड मिट खायौँ भने चाहिँ हामीलाई समस्या आउँछ होइन। कुनै बेला पनि हामी रोग लाग्नसक्छ। अब एउटा रोग लागिरहेछ, त्यो रेड मिट खाँदाखेरि त्यसलाई रोग लाग्नसक्छ, अझै बढ्न सक्छ। तर हामी चाहिँ व्हाइट मिट खान्छौँ भने चाहिँ, जस्तै अब खरायोको मासु खान्छौँ भने चाहिँ हामीले कुनै समस्या आएन। त्यस कारणले हामी यो खाऊँ होइन, खाएर चाहिँ अगाडि बढौँ होइन भन्ने चाहिँ यो मेरो विचार हो होइन। तर मान्छेले त्यो बुझ्दैन होइन, यो हामीले कहिले खाएको छैन, हेर्दै माया लाग्दो छ भन्छ। नेपालमा धेरै मानिसहरू चाहिँ रोगी छन् होइन। अब हामीले दमदेखि लिएर होइन, सुगरदेखि लिएर, प्रेसरदेखि लिएर धेरै मानिसहरूको समस्या छन्। ती समस्याहरू हल गर्नको लागि चाहिँ व्हाइट मिटलाई चाहिँ गभर्मेन्टले चाहिँ होइन अलिकति उहाँले चाहिँ नीति ल्याइदिनु भयो भने त्यसमा चाहिँ मानिसहरूले चाहिँ व्हाइट मिटलाई खानु रुचाउँछ जस्तो लाग्छ मलाई। खरायोको मासु एक कसरी महँगो भयो भने, जस्तै अब खरायो मान्छेले पालेकै छैन होइन। ब्रोइलर कुखुरा जस्तो पालौँ त भोलि 300 रुपियाँ केजीमा आउँछ होइन। अब पालेकै छैन त अब कहाँबाट ल्याउने त, मान्छेले चाहेर पनि खानु सक्दैन होइन। अब अस्ति रेबिट नेपालको जुन पटेल सरले मलाई भन्दै हुनुहुन्थ्यो होइन, उहाँले जुन नेपालमा रेबिट पाल्ने, उहाँ जुन खरायो पाल्न सुरु गर्नुभयो, म एकदम खुसी लाग्छ क्या। उहाँ त अभियान नै हुनुहुन्छ खरायो, किनभने उहाँलाई चाहिँ म एकदम आदर पनि गर्छु, इज्जत पनि गर्छु, किन उहाँले सुरु गर्नुभयो के। जस्तै यो खरायोको जस्तै अब हामीले मार्केटमा माग गर्छ, तर हामी दिन सक्दैनौँ नि त, नदेखेपछि त महँगो त भइहाल्छ। तपाईँले कसरी दिनु दिइरहनु भएको छ मासु,
अनि त्यसपछि अब कोहीले घरमा पाल्छु भने जोडीमा लान चाहन्छ तपाईले कसरी दिनुहुन्छ जस्तै मैले व्यवसायिक रूपमा पाल्छु भने भने राम्रो खालको माउ भइसकेको बच्चा नबिगार्ने जोडीलाई चाहिँ म 2500 रुपैयाँ जोडीमा दिन्छु हैन त्यसपछि साला खाला हैन मासुमा लान्छु भने म 1600 रुपैयाँ जोडीमा दिइराछु हैन अनि बच्चा लान्छु पाल्नका लागि भन्छ भने 1200 रुपैयाँ जोडीमा दिइराछु तर मासु खान्छु अहिले मलाई काटेर दिनुस् म मासु लान्छु भने 900 रुपैयाँ केजीले मैले दिइराछु किन यसरी 900 रुपैयाँ केजी गरेको भने अब खरायोको मासु पनि सस्तो हुनु पर्छ मेरो भनाइ चाहिँ सबै मानिसहरूले चाहिँ चाहन्छ भने खानु पर्छ मेरो भनाइ त्यो त्यसकारणले मैले अहिले 900 मा दिएको छु भने भोलि खरायो प्रशस्त भयो भने हैन हामीसँग क्रम त जारी नै छ जारी नै छ किनभने खरायो मसँग प्रशस्त भयो कृषकहरूले मलाई दियो भने म त्यो खरायोको मासु हैन 500 मा पनि बेच्न सकूँ मेरो भन्ने लक्ष्य चाहिँ त्यो मैले गभर्नमेन्टबाट त्यस्तो केही पनि लिएको छैन अब अनुदानको बारेमा मैले सुनेको चाहिँ छु तर लिने कुरामा चाहिँ मैले गरेको छैन मेरो आफ्नै पैसाबाट चाहिँ अहिले यहाँसम्म ल्याएको हो अब अनुदान जस्तै अब मलाई जस्तै अनुदानको लागि हामी पेश गर्दाखेरि अब कुनै ठाउँमा विश्वासै गर्दैनौँ अर्को कुरा हैन अब सबैभन्दा ठुलो चाहिँ के छ त तपाईको हैन अब हामीले चाहिँ पैसा माग्दाखेरि कसैले पनि दिनुहुन्न हैन हाम्रो प्रॉपर्टी के छ त हैन तपाईको जग्गा छ घर छ त्यसैले भन्न खोज्नु भएको कृषकहरुलाई लोन पनि उचित छैन भन्नु छैन छैन जस्तै म अहिले मेरो अनुग्रह मल्टिपर्पज छ मसँग अहिले केरे सबै कुरा छ भनेपछि कहीं मैले गरे बैंकसँग मैले दुई तीनवटा बैंकसँग कुरा गरिसकेको छु तर उहाँले के गर्नुभयो भने तपाईको प्रॉपर्टी छ त हैन के राख्ने के धितोहरु छ त भन्नुहुन्छ मेरो धितो कहाँ छ त मेरो धितो त यही मल्टिपर्पज हो भन्दाखेरि उहाँले त्यसरी त मिल्दैन भन्नुभयो मैले यत्रो गरेको छु भने सरकारी निकायहरु कोही पनि आउनु भएको छैन अहिले सम्म एक दिन वडा अध्यक्ष आउनु भएको थियो अण्डा किन्ने हिसाबले उहाँले भने ठीक छ राम्रो गर्नुभयो त्यति मात्रै भन्नुभयो उहाँले गर्नुपर्ने कर्तव्य के पनि गर्नु भएको छैन नयाँ आउने कृषक दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने खरायो पाल्नु राम्रो छ हैन खरायोको मीट अब बजारमा चल्न थालेको छ र अर्को कुरा खरायो पाल्दाखेरि स्वास्थ्यकार पनि छ स्वास्थ्य पनि छ स्वास्थ्यलाई राम्रो पनि छ हाम्रो अनि यो खरायो पाल्दाखेरि हामीलाई एउटा रोमान्टिक एउटा रमाइलो छ खुशीको जनावर जस्तो लाग्छ मलाई चाहिँ त्यसकारणले खरायो पाल्नुस् हैन एउटा इन्कम पनि भयो अर्को कुरा स्वास्थ्यलाई पनि भयो हैन र एउटा खुशीको जनावर पनि भयो यहाँबाट जुन नेपालका दाजुभाइ दिदीबहिनीहरू जति पनि युवा युवती हुनुहुन्छ उहाँहरू जुन विदेश जानु भएको छ म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने जति जना जानु भएको छ हैन जानु भएको छ राम्रो कुरा हो हैन एउटा बाध्यता पनि हो जस्तै विदेश गएर कमाउनु एउटा बाध्यता पनि छ हैन म जानेहरूलाई म रोक्न सक्दिन किनभने उहाँहरूको बाध्यता छ जस्तै मसँग 1 लाख रुपैयाँ 50,000 छ म के व्यवसाय गर्छु भन्नु म गर्न सक्दिन यहाँ र कसैसँग लोन ऋण माग्दाखेरि कसैले दिदैन तर विदेश जान्छु भने पनि जसले पनि खोजेर भए पनि दिन्छ समस्या सबैभन्दा जरो समस्या चाहिँ त्यो हो म केही गर्छु यहाँ हैन मलाई अलिकति ऋण दिनुस् लोन दिनुस् भन्दाखेरि कसैले पनि ऋण दिदैन उहाँहरूलाई रोक्नका लागि त उहाँहरूको जुन यहाँ केही व्यवसाय गर्ने चाहना छ उहाँहरूलाई त्यो चाहनालाई चाहिँ उत्साह दिदै केही लगानी गरिदिनु पर्यो उहाँहरूलाई तालिम दिनु लाएर चाहिँ उहाँहरूलाई लगानी गरेर उहाँहरूलाई चाहिँ यहीँ व्यवसाय गर्न लाउनु पर्यो गभर्नमेन्टले पनि त्यो गर्नु पर्यो त्यो भयो भने चाहिँ विदेश जानको रोकिन्छ जस्तो लाग्छ नेपालमा धेरै अवसर छ नि मैले यो कृषक मात्रै गर्नुहोस् म भन्दिनँ धेरै व्यवसायहरू गर्न सकिन्छ जस्तै यहाँ कृषकको सामानहरू लगेर एक्सपोर्ट गर्न सकिन्छ विदेशमा लगेर बेच्न सक्छौँ हैन हैन अब हामीले चाहिँ चाइना लान सक्छौँ यता कतार लान सक्छौँ दुबई लान सक्छौँ कति साथीहरूले चाहिँ दुबई लगेर कतार लगेर बेचिरहेको पनि म देख्छु हैन त्यो मलाई खुसी लाग्छ हैन नेपालको सामान चाहिँ विदेश लगेर हामी बेच्न सक्छौँ भने त्यो पनि त हामी गर्न सक्छौँ पढेकाहरूले यो कृषक किन गर्ने
भन्ने कुरामा चाहिँ उहाँले यहाँको जुन कृषकबाट लिएर विदेश लगेर पनि बेच्न सक्नुहुन्छ नि त धेरै देशहरूमा माग छ हामी पुर्याउन सक्दैनौँ किनभने हामीले इन्डियासम्म पनि लान सक्दैनौँ समस्या त्यो आन्तरिक मार्केटमै माग पुरा गर्न नसकेको अवस्थामा बाह्य मार्केटमा चाहिँ कसरी लाने भन्ने कसरी लान सक्ने त हामी अहिले यहाँ रेबिट नेपालले तिन चारवटा यो रेस्टुरेन्ट खोल्नु भएको थियो उहाँको रेस्टुरेन्ट बन्द भयो किन बन्द भयो भन्दाखेरि उहाँले माग प्रयोग गर्न सक्नु भएन मासु दिनु सक्नु भएन होइन जस्तै अब खानेहरू ग्राहकहरू आउनुहुन्छ उहाँले दिनै सक्नु भएन त्यही भएर बन्द गर्नुभयो त्यस कारणले हामी नेपालमै दिन सक्दैनौँ भने विदेश त कसरी पुऱ्याउन सक्छौँ होइन भोलि धेरै अब युवा युवतीहरूले चाहिँ पालेर चाहिँ होइन हामी चाहिँ धेरै प्रशस्त पालेर चाहिँ हामी विदेश पनि लान सक्छौँ मार्केट बनाउन सक्छौँ तपाईँहरू पनि केही गर्नुहोस् होइन हरेस खाएर नबस्नुहोस् केही छैन म केही गर्नु सक्दिनँ भनेर तपाईँहरू नबस्नुहोस् केही गर्नुहोस् मेरो यो फार्म मैले सुरु गरेको 50,000 हो तर अहिले मेरो यो सबै फार्म मूल्याङ्कन गर्दाखेरि 40-50 लाखको सायद प्रपर्टी होला होइन इन्कम त्यति नभए पनि प्रपर्टीमा त्यति गनिन्छ त्यस कारणले तपाईँहरू सानो पैसाबाट पनि ठुलो काम गर्न सक्नुहुन्छ अनि अर्को कुरा भविष्यमा हामी युवा युवती एउटा मिलेर भोलि मैले चाहिँ हामी मिलेर के गरौँ भन्ने कोही चाहना हुनुहुन्छ भने होइन पैसा छ तर लगानी गर्ने ठाउँ छैन भने पनि उहाँहरूलाई म के उत्साह दिन्छु भने मैले चाहिँ भोलि नेपालमा काठमाडौँमा चाहिँ होइन टुरिज्म एग्रिकल्चर चाहिँ नभएको देखेको छु होइन कति अहिले बच्चाहरू पढिरहेका छन् होइन विद्यार्थी अवस्थामा छन् उहाँहरूले चाहिँ अब कृषकमा के चाहिन्छ भन्ने कुराहरू पनि थाहा छैन पढ्दाखेरि तर भोलि त्यस्तो एग्रिकल्चर टुरिज्म एग्रिकल्चर खोल्यौँ भने उनीहरूले सबै कुरा त्यो पढ्न पनि सक्छ देख्नु पनि सक्छन् त्यस कारणले त्यो पनि खोल्ने मेरो इच्छा र योजना छ तपाईँहरू त्यस्तो चाहना छ भने आउनुहोस् सल्लाह गर्नुहोस् हामी खोल्न सक्छौँ खरायो पालन व्यवसाय त एक उदाहरण मात्र हो यस्ता कयौँ सम्भावनाहरू छन् जसले रोजगारीका लागि विदेश नै जानुपर्छ भन्ने मान्यता र सिद्धान्तलाई सजिलै चिर्न सक्दछ हवस् त दर्शकबिन आजको कृषि उद्यमको श्रृङ्खला यति नै अर्को साता नयाँ विषयवस्तुसहित म उपस्थित हुने नै छु हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन बिजनेस प्लस बिजनेस फर्स्ट नमस्कार